विश्वको साझा चासो र चिन्ता भनेको जलवायु परिवर्तनका कारण नेपाल जस्ता विकासोन्मुख राष्ट्रहरू पनि प्रभावित भइरहेका छन्। विश्वको कार्बन उत्सर्जनमा करिब 0.027% मात्र जिम्मेवार रहेको आधारमा हेर्ने हो भने नेपाललाई कार्बन उत्सर्जन न्यूनीकरण गर्नुपर्ने कुनै बाध्यता त छैन। तर यहाँको भौगोलिक, पर्यावरणीय एवं जीविकोपार्जन जस्ता विषयहरू भने जलवायु परिवर्तनसँग अति संवेदनशील रूपमा जोडिएको हुनाले नेपाल यसबाट अलग रहन सक्ने अवस्थामा छैन। यसै सिलसिलामा दिगो ग्रामीण विकाससँगै जलवायु परिवर्तनका असरहरूसँग जुझ्ने, कार्बन उत्सर्जन घटाउने एवं सहरतर्फको बसाई सराईलाई न्यूनीकरण गर्ने उपयुक्त विकल्पको रूपमा वातावरण मैत्री गाउँ विकास अवधारणाको विकास भएको छ। तर कुनै एकल प्रयासबाट मात्र गाउँहरूलाई वातावरण मैत्री गाउँको रूपमा विकास गर्न सम्भव नभएकोले हाल सञ्चालनमा भइरहेका विभिन्न विकल्पहरूको प्रवर्धन तथा विस्तारमा पनि थुप्रै निकाय एवं सङ्घ संस्थाहरूको अलग अलग योगदान रहेको छ। यसै अन्तर्गत जिल्ला विकास समिति काभ्रे, सम्बन्धित गाविसहरू, घट्टधनी सङ्घ काभ्रे एवं स्थानीय उपभोक्ताहरू, महिला समूह लगायत अन्य विभिन्न निकायहरूसँगको समन्वय एवं सहकार्यमा काभ्रे जिल्लाका च्याम्राङबेसी, ढुङ्खर्क र चलालगढस्थान गाविसहरूमा वातावरण मैत्री गाउँ विकास कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रम अन्तर्गत स्थानीय समुदायहरूको सहभागितामा उनीहरूका आवश्यकताहरूको पहिचानसँगै जीविकोपार्जनका प्रभावकारी उपायहरूको खोजी गरिएको छ। हामीहरूको चाहिँ रोल भनेको चाहिँ यहाँका समुदायसँग यी विभिन्न इकाइसँग कसरी चाहिँ सम्बन्ध विकास गर्ने, सबभन्दा मुख्य कुरा त्यो सहजकर्ताको भूमिका हामी चाहिँ खेल्ने गर्छौँ। यी गाउँहरूमा वातावरण संरक्षणसँगै जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलनका प्रयास र जीविकोपार्जन सुधारका कार्यहरू एकैसाथ अघि बढिरहेका छन्। तरकारी खेतीको आधुनिक प्रविधि सिकाइएपछि स्थानीय समुदायहरू तरकारीमा आत्मनिर्भर मात्र बनेका छैनन्, यसैका माध्यमबाट मनग्य आमदानी समेत गर्न सफल भएका छन्। स्थानीय सरकारी निकाय तथा सामुदायिक तहमा रहेका विभिन्न समूहहरूसँगको समन्वयमा यी क्षेत्रहरूमा सुधारिएको चुलो, सुधारिएको पानी घट्ट, हाइड्रोलिक ऱ्याम्प पम्प, गोबर ग्यास, सोलार, लघु सिंचाई, प्लास्टिक टनल, प्लास्टिक पोखरी, आकाशे पानी सङ्कलन र प्राङ्गारिक कृषि प्रविधिहरू आदिको प्रवर्धन तथा विस्तार गरिएका छन्। यी सबै प्रविधिहरूको प्रवर्धन तथा विस्तारमा स्थानीय समुदायहरूले आर्थिक एवं भौतिक रूपमा करिब 50% बराबरको सहभागिता जनाएका छन्। यसबाट वातावरण मैत्री गाउँ विकास अवधारणा सफल एवं दिगो रूपमा विकास हुने कुराको सुनिश्चितता भएको छ। अनि टनेलमा चाहिँ नि यसो अलिक काम गर्ने, यो बारीमा यसै गरी अब अहिले यो पोखरीहरू खने छ, यति त गरेछ, त्यो पोखरीहरूबाट चाहिँ पानी अब के पानी आयो भने आकाशी पानीहरू जम्मा गर्ने। कहिलेकाहीँ यहाँ पुराना दिन सम्झेर तपाईँको 2 किलो तरकारी बोकेर बेचेर बेच्नु पर्दा अवस्था गेलुङसम्म पुग्नु भएको थियो, ढुङ्खर्कसम्म यहाँका काँक्राहरू अब तमेर यसो सुरुमा गर्दाखेरि त्यो अवस्था हेर्दा अहिले त धेरै माथि पुग्या हो कि भन्ने लाग्छ। उपलब्ध पानीको कृषि क्षेत्रमा उच्चतम प्रयोगका लागि प्लास्टिक पोखरीहरू निर्माणका साथै लघु सिंचाई प्रविधिहरूको व्यापक प्रयोग गरिएका छन्। यसका अतिरिक्त प्लास्टिक ट्याङ्की एवं पोखरीहरूमा आकाशे पानी सङ्कलन तथा घरायसी प्रयोगबाट खेर गएका पानीलाई एकै ठाउँमा सङ्कलन गरे सङ्कलित पानीलाई करेसा बारीमा लगाउने प्रबन्ध मिलाइएको छ। यहाँ पोखरी बनाएर त्यहाँ सानो पोखरी बनाएर त्यसको पानी झिकेर करेसा बारीतिर हाल्ने गरेछ। अनि यो भएदेखि भाँडा माझ्न, नुहाउन, लुगा धुन सहयोग भएको छ। यो चाहिँ भनौँ न हाइड्रोलिक ऱ्याम्पम्पबाट आएपछि चाहिँ धेरै सुविधा भयो। यस्तो बन्दाहरू, लसुनहरू हामीले चाहिँ अहिले तरकारी चाहिँ बढी नै खेती गऱ्यौँ। विद्युत कटौतीका कारण साँझ बिहानको जनजीविका कठिन बनिरहेको तथ्याङ्कलाई मनन गर्दै घर घरमा सोलार बत्तीको व्यवस्था मिलाइएको छ। खाना पकाउने ऊर्जाका लागि दाउराको प्रयोगलाई विस्थापित गर्दै गोबर ग्यास प्लान्टहरू प्रवर्धन गरिएका छन्। गोबर ग्यास नभएका घरहरूमा सुधारिएको चुलो निर्माण गरिएका छन्।
2072 सालको विनाशकारी भूकम्प पश्चात सञ्चालन सहजताका लागि जतासुकै सार्न मिल्ने साना सुधारिएको फलामे चुलो समेत यस कार्यक्रम मार्फत उपलब्ध गराइएका छन्। यस्तो तिन चुच्चो चुलो हुन्छ नि, त्यसमा धेरै दाउरा लाग्छ, अनि घर फोहोर हुने, आँखा पिरो हुने, दुवो मैलो हुने, अनि यो चुलो गर्छ, यो चुलो बनाएपछि धुँ गरे नि त्यो दाउरा कम भयो, मान्छे पनि सफा भयो। गोबर ग्यास हुँदाखेरि चाहिँ अब धुवामा बस्नु नपर्ने, चियाहरू बनाउनलाई खाना बनाउनलाई धेरै सजिलो हुँदैछ, राम्रो छ। यो बत्ती नभए त अब गोबर ग्यास प्रणालीबाट निस्कने लेदो मल व्यवस्थापनमा पनि ग्रामीण समुदायहरू उत्तिकै अग्रसर देखिएका छन्। यसले गर्दा पशुपालनसँगै गोबर ग्यास र तरकारी खेतीको एक प्रभावकारी श्रृङ्खला निर्माण भएको छ। तरकारी तथा फलफुलमा विषादी र रासायनिक मलको प्रयोगलाई निरुत्साहित गरिएपछि प्राङ्गारिक तरकारी खेतीतर्फ समुदायको आकर्षण बढेको छ। पहिला रासायनिक मल प्रयोग गरिन्थ्यो भने अहिले यहीँ गाउँमै भएको भैँसीको पिसाबाट अनि र बायोचर भन्नाले अब गोल पोलेर त्यो गोल मिसाएर बालीहरूमा लगाउँदाखेरि पहिलाभन्दा अलि बढी नै उत्पादन भइरहेको छ। शुद्ध किनभने हामी जैविक प्रविधिबाट गर्छौँ भने चाहिँ हामी लक्ष्य लिएको छ, यो 90% हाम्रो अर्ग्यानिक छ अहिलेसम्ममा। पशुपालन र तरकारी गर्दाखेरि चाहिँ अब वार्षिक 3 लाख चाहिँ 3 लाख जति चाहिँ आम्दानी हुन्छ होला। पहिला अब प्लास्टिकहरू जताततै थालिदियो, कुन कुहिने जात कुन नकुहिने जात त्यति थाहा हुँदैन थियो, अहिले आएर अब कुहिने जात एक ठाउँमा नकुहिने जात एक ठाउँमा, त्यसको बेला नि अब हामी मल बनाउन सक्ने रहेछौँ। उपलब्ध ग्रामीण प्रविधिलाई अङ्गीकार गर्ने क्रममा सुधारिएको पानी घट्ट सञ्चालनमा जोड दिइएको छ। सुधारिएको पानी घट्टले गाउँमा एउटा रोजगारीको अवसर सृजना गरेको छ भने अर्कोतर्फ कार्बन उत्सर्जन गर्ने डिजेल मिलहरू समेत विस्थापित भएका छन्। पानीको स्रोत पर्याप्त भएका गाउँहरूमा यसको उच्चतम प्रयोग अन्तर्गत जीविकोपार्जनका नयाँ विकल्पहरू खोज्ने क्रममा माछा पालनको अभ्यास गरिएका छन्। पहिले एउटा सुरुमा एउटा खने, अब यसलाई चाहिँ आयोजन राम्रो भयो भने चाहिँ नि यसलाई विस्तार गरेर 2-3 पोखरी खनेर आयोजनमा पनि सहयोग पुर्याउँछ कि भनेर मैले यो पोखरी निर्माण गरेँ। यसरी ग्रामीण समुदायहरूले वातावरण मैत्री गाउँ विकास अवधारणालाई अवलम्बन गर्दै उनीहरूका दैनिक क्रियाकलापहरू वातावरण मैत्री बनाउने कोसिससँगै कार्बन उत्सर्जन घटाउन स्वयंसेवी भूमिका त निर्वाह गरिरहेकै छन्। साथसाथै जलवायु परिवर्तनका कारण उनीहरूमा पर्ने असरहरूलाई न्यूनीकरण गर्दै आफ्नो गाउँलाई वातावरण मैत्री नमुना गाउँका रूपमा स्थापित गर्न समेत लागि परेका छन्। खास गरी कार्यक्रम कार्यान्वयनमा सरकारी तथा गैर सरकारी निकायहरू मार्फत सञ्चालित विभिन्न कार्यक्रमहरूलाई अझ प्रभावकारी रूपमा अघि बढाउनका लागि समेत उल्लेखनीय सहयोग पुर्याइरहेको छ। साथै समुदाय र स्थानीय निकायहरू बीचको समन्वयकारी भूमिकाको निर्वाह चाहिँ ग्रामीण प्रविधि केन्द्रले गरिरहेको छ। जुन प्लास्टिक टनेलहरू छ, यो चाहिँ यदि हुस्सु बढी लाग्यो, चिसोपना बढी भयो भने त्यस्तो ठाउँमा चाहिँ हामीले प्लास्टिक टनेल प्रयोग गर्ने, त्यो पनि वातावरण अनुकूल बनाउनको लागि एउटा चाहिँ चिसोबाट बचाउनलाई प्रयोग गरिएको चाहिँ प्रविधि एउटा त्यो हुन लाग्यो। यो जलवायु परिवर्तनले हामीले अनुकूलन हुँदै त्यही अनुसार हामीले खेतीपाती गर्न सिक्नुपर्छ। अहिले यो वातावरण संरक्षण सबैको चासोको विषय पनि भएको छ, यसमा सरकारी निकाय र गैर सरकारी निकायहरूको सबैको चासो योतिर चाहिँ देखिँदै गएको छ। तसर्थ अब यो सुरुवात हो, अब यसलाई अब हामीले स्थानीय तहमा चाहिँ स्थानीयहरूको चाहिँ यो आफ्नो कार्यक्रम हो, उहाँहरूले आफैले चाहिँ यसको चाहिँ अपनत्व लिनुपर्छ भने हामीले विकास गर्न सक्यौँ भने अवश्य नै हामीले यसलाई अझै अर्को स्केलमा चाहिँ रेक्टिफाई गर्न सक्छौँ। नेपाल सरकारका विभिन्न विषयगत कार्यालयहरू र स्थानीय निकाय, स्थानीय समुदाय र सरकारी गैर सरकारी सबै संस्थाहरूको चाहिँ समन्वयमा गर्ने कार्यक्रम नै हो। यहाँका प्रोग्राम लिएर आउँदाखेरि पनि हामीसँग सरसल्लाह नै भएको हो होइन, त्यो गर्दाखेरि हामी गाविससँग नै मिटिङ राखेर छलफल गरेर एउटा लोकेसन छनौट गरेर उहाँहरूलाई कार्यक्रम यहाँ गर्दाखेरि स्टेक होल्डरहरूलाई राखेर नै छनौट गरेर कार्यक्रम अघि बढेको छ। र अब यसलाई पछि अब यो कार्यक्रमको पोजिटिभ पक्षलाई चाहिँ गाउँ विकास समितिले आत्मसात गर्दै गाविसबाट पूर्वाधार विकासको साथसाथै लक्षित कार्यक्रम मार्फत होइन वातावरण मैत्री पनि हाम्रो एउटा
एमसिपिएम को कार्यक्रम भित्र पर्ने हुनाले अब आउने गाउँ परिषद बैठकबाट हैन त्यसलाई हामीले अलिकति सहयोग गर्ने पनि सोच राखेका छौँ। विशेषतः स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग मार्फत वातावरण संरक्षण गर्दै आर्थिक सामाजिक विकासमा सहयोग गर्नु नै वातावरण मैत्री गाउँ विकास अवधारणाको मुख्य विशेषता हो। भूकम्पपछि अहिले मुलुक पुननिर्माणको चरणमा छ। यस अवसरको सदुपयोग गर्दै पुननिर्माणमा यसका सफल अभ्यासहरूलाई एकीकृत रूपमा कार्यान्वयन गर्न सकिएको खण्डमा वातावरण मैत्री गाउँ समाजको निर्माणमा यो एउटा महत्त्वपूर्ण कदम हुनेछ। साथै यसबाट नेपाल सरकारद्वारा घोषित वातावरण मैत्री स्थानीय शासन प्रारूपले निर्दिष्ट गरेका सूचाङ्कहरू हासिल गर्नमा समेत उल्लेखनीय योगदान पुग्ने अपेक्षा गरिएको छ।